महँगा वस्तु आयातमा गरेको कडाइले मुलुकको व्यापार घाटा 13%ले घट्यो। आयात 16% बढीले घट्दा निर्यात पनि करिब 36%ले घट्यो। 12.5 लाखलाई नयाँ रोजगारी दिने लक्ष्यसहित नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। राष्ट्रिय गौरवका सबै निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने। 65 वर्षमै वृद्ध भत्ता। र कोरोनाका कारण 2 वर्ष थलिएको पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिँदै 8 महिनामा 3 लाख बढी बाह्य पर्यटक नेपाल भित्रिए। पाल्पाको ताल पोखरा पर्यटक लोभ्याउँदै। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले केही वस्तुमा लगाएको प्रतिबन्धका कारण आयात 16% बढीले घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्य अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा आयात 16.20% घटेको हो। चालु आर्थिक वर्षको असोजसम्म 4 खर्ब 49 करोड 83 लाख रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ। गत वर्षको 6 महिनाको अवधिमा 4 खर्ब 78 अर्ब 52 करोड 32 लाख रुपैयाँको वस्तु आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा भएको आयात गत वर्षको सोही अवधिको तुलनामा 21 अर्बभन्दा बढीले कम हो। सरकारले विदेशी मुद्रा सञ्चितमा दबाव परेपछि 5 महिनादेखि महँगा वस्तु आयातमा प्रतिबन्ध लगाएको छ। सरकारले यसअघि विभिन्न 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएकोमा हाल 300 अमेरिकी डलर माथिका मोबाइल, कार, जिप, भ्यान, 150 सीसी माथिका मोटरसाइकल तथा विदेशी तयारी मदिरा गरी 4 प्रकारको वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ, जसका कारण चालु आर्थिक वर्ष आयातमा कमी आएको हो। यो अवधिमा आयातसँगै निर्यात पनि घटेको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 41 अर्ब 82 करोड 2 लाख रुपैयाँको वस्तु निर्यात गरेको छ। गत वर्षको सोही अवधिमा नेपालले 65 अर्ब 5 करोड 28 लाख रुपैयाँको वस्तु निर्यात गरेको थियो, जुन गत वर्षको तुलनामा निर्यात 35.71%ले कमी हो। आयातसँग निर्यात पनि घटेका कारण व्यापार घाटा पनि 13.13%ले घटेको छ। 3 महिनाको अवधिमा 3 खर्ब 59 अर्ब 17 करोड 81 लाख रुपैयाँ व्यापार घाटा बेहोरेको छ। गत वर्षको सोही अवधिमा नेपालले 4 खर्ब 13 अर्ब 47 करोड 3 लाख रुपैयाँ व्यापार घाटा बेहोरेको थियो। त्यस्तै 3 महिनाको अवधिमा 4 खर्ब 42 अर्ब 81 करोड 85 लाख रुपैयाँको वैदेशिक व्यापार भएको छ। गत वर्षको सोही अवधिमा नेपालले 5 खर्ब 43 अर्ब 57 करोड 60 लाख रुपैयाँको वैदेशिक व्यापार गरेको थियो। चालु आर्थिक वर्षको 3 महिनामा सरकारले 96 अर्ब 61 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसले अबको 5 वर्षमा न्यूनतम 7% आर्थिक वृद्धि र 12.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यसहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काङ्ग्रेसले आसन्न प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी पार्टी मुख्यालयमा एक समारोह गरी चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा अबको 5 वर्षमा मुलुकको अर्थतन्त्रमा व्यापक नयाँ चरणको ओम्निबस सुधार गर्दै अबको 5 वर्षमा न्यूनतम 7% आर्थिक वृद्धि गर्ने र 12.5 लाख नयाँ रोजगारी सृजना गर्ने लक्ष्य लिएको छ। घोषणापत्रमा व्यापक रोजगारीका सम्भावना बोकेका क्षेत्रहरूमा वार्षिक 2.5 लाख नयाँ रोजगारी सृजना गर्ने सङ्कल्प लिँदै अर्थतन्त्रमा स्वदेशी उत्पादनमूलक उद्योगको अंश 5.6% बाट 9% पुर्याउने लक्ष्य समेत लिएको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा अर्थशास्त्री तथा योजना आयोगका पूर्व उपाध्यक्षहरू डाक्टर स्वर्णिम वाग्लेले घोषणापत्र यथार्थपरक रहेको दावी गर्दै दिगो विकासका लक्ष्यसँगको तादात्म्यता मिल्ने गरेर सङ्कल्प पत्रमा विकासका लक्ष्यहरू राखिएको बताउनुभयो।
उहाँले युवा बेरोजगारीको नैराश्यता चिर्नका लागि आर्थिक वृद्धिका नयाँ स्रोतहरूको विषयलाई प्राथमिकता दिएको बताउनुभयो। वाग्लेले घोषणापत्रमा डिजिटलाइजेसन, स्वदेशी उत्पादन, नीतिगत सुधारका विषय र वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने विश्वसनीयताका आधारहरू समावेश गरेको उल्लेख गर्नुभयो। यस्तो तरुण जनसाङ्ख्यिक बनोट भएको हाम्रो देशमा एउटा आशावादको सञ्चार गर्नुपर्छ भनेर यो सङ्कल्पमा चाहिँ हामीले अलिकति युवा बेरोजगारीको यो नैराश्य चिर्नका लागि नयाँ स्रोतहरू के हुन सक्छन्, आर्थिक वृद्धिका, आर्थिक समृद्धिका आधारहरू, समुन्नतिका आधारहरू के हुन सक्छन् भनेर केही नयाँ विषयहरूमा अलिकति गहिरो गृह कार्य गरेर ती विषयहरू यहाँहरू समक्ष पस्केका छौँ। डिजिटलाइजेसनको विषय, स्वदेशी उत्पादनको विषय र केही नीतिगत कुराहरूमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामीले चाहिँ वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तय गर्ने किसिमले अगाडि गरेका छौँ। कांग्रेसले घोषणापत्रमा 5 वर्षभित्र विद्युतीय ऊर्जाको उत्पादन 10,000 मेगावाट पुर्याउने, प्रति व्यक्ति विद्युतीय ऊर्जा खपत 1200 युनिट पुर्याउने, 400 केभी को पूर्व पश्चिम प्रसारण लाइन सम्पन्न गर्ने लक्ष्य पनि लिएको छ। यस्तै 5 वर्षमा ग्रीन हाइड्रोजन तथा ग्रीन अमोनियाको उत्पादन तथा बिक्री गरी आर्थिक उपार्जन गर्ने, सन् 2045 सम्म शून्य कार्बन नेट जिरो लक्ष्य अनुरूप हरित अर्थतन्त्र रोडम्याप प्रारम्भ गर्ने, विद्युतीय सवारी साधन र चुलोको प्रयोग 50% पुर्याउने लक्ष्य पनि लिएको छ। अर्थशास्त्री तथा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर वाग्लीले घोषणापत्रमा तात्कालीन आर्थिक एजेन्डाका रूपमा 5 वटा विषयहरू समावेश गरेको बताउनुभयो, जसमा आयात, बाह्य असन्तुलनको विषय, कर्जा र तरलता, मुद्रास्फीतिको विषयहरू रहेका छन्। मुद्रास्फीतिको विषय आगामी सरकार बनेको 6 महिनाभित्रमा समाधान हुने डाक्टर वाग्लेले बताउनुभयो। उहाँले सार्वजनिक आय र खर्च, औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूका लागि डिजिटलाइजेसन विषय तत्काल आर्थिक एजेन्डाको रूपमा पार्टीको घोषणापत्रमा उल्लेख गरिएको बताउनुभयो। वृद्ध भत्ता 68 बाट घटाउँदै 65 पुर्याउने र कोखदेखि शोकसम्मको अवधारणालाई अझ गतिशील बनाउने कुरा घोषणापत्रमा रहेको समेत जानकारी गराउनुभयो। सामाजिक सुरक्षा, जीवन चक्र सबै जोखिमपूर्ण चरणमा राज्यको भरथेक हुने अवधारणालाई हामीले गर्भावस्था र मातृत्व, बाल पोषण, शिक्षा, स्वास्थ्य, सिपदेखि लिएर वृद्धावस्था कभर गरेर वृद्ध भत्ता 68 बाट घटाउँदै 65 पुर्याउने र मृत्यु संस्कारसम्म पनि जन्म कोखदेखि शोकसम्मको त्यो अवधारणालाई हामीले अझ स्पेसिफिक भएर यसपालि लिएर आएका छौँ र यो सर्वव्यापी बिमा, आम्दानीका आधारमा बिमा प्रिमियम जस्ता कुराहरूलाई चाहिँ एड्रेस गरेका छौँ। कांग्रेसले घोषणापत्रमा 5 वर्षमा राष्ट्रिय गौरवका सबै निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने, आधा घण्टाभित्र पक्की सडक पुग्ने जनसङ्ख्या 7% पुर्याउने, सुरक्षित घरमा बसोबास गर्ने परिवारको संख्या 55% पुर्याउने, विराटनगर र नेपालगञ्ज विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विस्तार गर्ने लक्ष्य समावेश छन्। यसका साथै 5 वर्षमा वार्षिक 20 लाख पर्यटक भित्राउने, दैनिक पर्यटक खर्च $100 पुर्याउने तथा कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको प्रत्यक्ष योगदान 5% पुर्याउने, सबै स्थानीय तहलाई उच्च गतिको इन्टरनेट नेटवर्कको पहुँचसहित 80% विद्यालयमा इन्टरनेट सुविधा पुर्याउने, 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचारको व्यवस्था, 5 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा र बीमा मार्फत गम्भीर प्रकृतिका रोगको उपचारको सुनिश्चितता गर्ने, नव प्रवर्तन, लघु, घरेलु तथा मझौला उद्योगहरूका लागि सरकारले छुट्टै कोष स्थापना गरी बिना धितो कर्जा प्रवाह गर्ने, आयकर ऐनमा संशोधन गर्ने तथा प्रत्यक्ष विदेशी लगानीको सीमालाई लचिलो बनाइने, बैंकिङ प्रणालीबाट रेमिट्यान्स भित्राउने कम्पनी तथा व्यक्तिहरूलाई आयकरमा सहुलियत तथा सेवा शुल्कमा अनुदान दिने लक्ष्य समेत समावेश गरिएको छ। कुनै बेला प्राथमिक उपचार गराउन समेत बिरामी जान नचाहने अस्पतालमा यति बेला सेवा लिनेहरूको भिड हुने गरेको छ। जिल्ला अस्पताल सुनसरीले आफ्नो धुमलिदो छविलाई सुधार्दै सेवा प्रवाहलाई प्राथमिकता दिएसँगै अस्पताल पुग्ने बिरामीको संख्या बढ्न थालेको हो, जहाँ एका बिहानै पूर्जा काटेर पालो पर्खनेको भिड थामी नसक्नु छ। पालो कुरेरै भए पनि उपचार गराउनेको संख्या दिनहुँ दिन बढ्दो छ। लामो समय स्वार्थगत राजनीति र आर्थिक अनियमितता बाहेक नचाहनेहरूको चालबाट उम्कन नसकेको इनरुवा अस्पतालबाट यति बेला भने सेवाग्राहीले परिवर्तनको अनुभूति गर्न पाएका छन्। स्रोत साधनको उपलब्धताको आधारमा अस्पतालले 24 घण्टा विशेषज्ञ डाक्टर सहितको सेवा थालेसँगै अस्पतालप्रतिको आम सर्वसाधारणको धारणा समेत बदलिएको छ। अस्पतालको सेवाप्रति विश्वास जगाएको छ।
जसको पछाडि एक जिद्दी डाक्टरको भूमिका अहम रहेको स्थानीयहरू बताउँछन्। नाम बदनाम अनि गुमनाम बन्न पुगेको अवस्थाबीच कार्यक्षेत्र रोजेर आएका डाक्टर देवराज घिमिरेको जिद्दीपनले नै यति बेला अस्पताल काया पलट फाएको हो। सुधार गर्नको लागि वास्तवमा एउटा हट्टी मान्छे, एउटा सन्की मान्छे चाहिँदो रहेछ। पहिला यहाँ व्यापक रूपमा चाहिँ भ्रष्टाचार हुन्थ्यो भने अहिले चाहिँ औषधि उपचार हुन थालेको छ र वास्तवमा एउटा सशक्त टिम भयो भने अस्पतालमा सुधार हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणको रूपमा चाहिँ जिल्ला अस्पताल इनरुवालाई लिन सकिन्छ र त्यो चाहिँ म आफैले उपचार गराउने क्रममा अनुभूत गरेको छु र इनरुवावासीले र आसपासका स्थानीयहरूले पनि अनुभूत गर्नुभएको छ। वास्तवमा यो मान्छेले गर्दाखेरि नहुने कुरा केही पनि रहेनछ। एउटा चाहिँ सुधार गर्नको लागि भनेर यहाँ आउनुभएको डाक्टरले चाहिँ एउटा प्रयास गर्नुभएको छ, यो एकदम राम्रो छ। अस्पतालमा बिरामीको चाप बढ्दै जानुमा अस्पताल सुविधा सम्पन्न हुँदै जानु र चिकित्सकको पर्याप्तता, सरल र सहज सेवा प्रवाह प्रमुख कारकका रूपमा हेरिएको छ। कुनै समय औषधि खरिद लगायतका प्रशासनिक खर्च, अपारदर्शिता जस्ता आर्थिक अनियमिततामा रुमलिएको अस्पतालले यति बेला मासिक 50 लाख बढी आम्दानी गरिरहेको छ। प्राथमिक उपचार गराउन समेत बिरामीहरू ज्ञान नचाहने अस्पतालले यति बेला इको, इसिजी, इन्डोस्कोपी, मुटु, हाड जोड्ने, स्त्री तथा प्रसुति, मानसिक रोग तथा दाँतको विशेषज्ञ सेवा लिनको लागि इनरुवा अस्पताल पुग्ने गरेका छन्, जसले अस्पतालप्रतिको विश्वसनीयता दर्शाएको सहजै अनुभूति गर्न सकिन्छ। अहिले हामीले आजको दिनमा आइपुग्दा 55 देखि 60 लाख रुपियाँ मन्थली चाहिँ महिनावारी आम्दानी गरेका छौँ। त्यो आम्दानी केमा लगाएका छौँ भन्दा कर्मचारीको तलब बढाएका छौँ, हामीले यहाँका विकास गरेका छौँ, भौतिक संरचनाहरू बढाएका छौँ, कोठा मिसिनहरू थपेका छौँ र यो अस्पतालमा चाहिने सुविधा सम्पन्न बनाउनतिर लागेका छौँ। 5 जना मेडिकल अफिसर, 1 जना गाइनेकोलोजिस्ट, 1 जना म 7 डाक्टर थिएँ यहाँ आउँदाखेरि। तर अहिलेको अवस्थामा हामीसँग इन्डोस्कोपी, इको सेवा सुचारू र हाड जोड्ने, सर्जरी, मेडिसिन, गाइने, छाला रोग, यो मानसिक रोग गरेर चाहिँ हामी गरेको 22 जना डाक्टर भएको अवस्था छ। अहिले कर्मचारी साथीबाट सहयोग छ, अहिले डाक्टर साहबहरूबाट सबै सहयोग छ। बाहिरको जुन पब्लिकको चाहिँ हेराइ नै इनर अस्पतालप्रति फरक परेको छ, पहिलाको इनर अस्पताल होइन भन्ने कुरा जुन 26 सुधारिएको अवस्था छ, विश्वसनीयता बढेको छ। सदरमुकाममा रहेको जिल्ला अस्पतालमा इनरुवावासी र जिल्लाका कोशी, हरिनगर, गढी, देवानगञ्ज, रामधुनी लगायतका क्षेत्रबाट बिरामीहरू उपचार गराउन आउने गरेका छन्। अस्पतालले ब्लड बैंक समेत सञ्चालनमा ल्याउने अस्पतालको भनाइ छ। कोभिड-19 महामारीले थलिएको नेपालको पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिन थालेको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार अङ्ग्रेजी वर्ष सन् 2022 को जनवरीदेखि अगस्तसम्मको 8 महिनामा 3,23,000 भन्दा बढी बाह्य पर्यटक नेपाल भित्रिएका छन्। अगस्त महिनामा मात्र 41,000 बढी पर्यटक भित्रिएका छन्। गत वर्षको अगस्त महिनामा करिब 6,000 र अघिल्लो वर्ष कोरोना कालमा जम्मा 267 जना मात्रै पर्यटक नेपाल भित्रिएका थिए। कोभिड-19 महामारी अघि भने सो महिनामा 94,749 जना पर्यटक नेपाल भित्रिएका थिए। सन् 2022 को 8 महिनामा नेपाल भित्रिएका बाह्य पर्यटकको सङ्ख्या भने गत 2 वर्षको भन्दा धेरै हो। सन् 2020 मा जम्मा 2,30,085 जना र सन् 2021 मा 1,49,833 जना मात्र बाह्य पर्यटक नेपाल भित्रिएका थिए। सन् 2020 मा 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ सरकारले नेपाल भ्रमण वर्ष मनाउन सुरु गरे पनि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 सङ्क्रमणका कारण पर्यटकहरूको आगमन प्राय ठप्प जस्तै हुन पुगेको थियो। त्यस यता सुस्त बनेको बाह्य पर्यटकको आगमन सन् 2022 मा भने तङ्ग्रिन थालेको हो। कोभिड-19 महामारीपछि भारतीय पर्यटकको आगमनमा उत्साह देखिएको छ। तथ्याङ्क अनुसार अगस्त महिनामा मात्रै 16,000 बढी भारतीय नेपाल आएका छन्। यस्तै अमेरिकाबाट 6,066 जना, बेलायतबाट 2,826, बङ्गलादेशबाट 1,751 र चीनबाट 1,289 जना पर्यटक नेपाल आएका छन्। पर्यटन व्यवसायका लागि सेप्टेम्बरबाट नयाँ सिजन सुरु हुने भएकाले पर्यटकको आगमन बढ्ने व्यवसायीहरूको अनुमान छ। यस सिजनका लागि पर्यटकको अग्रिम बुकिङले व्यवसाय उत्साहित समेत भएका छन्। सन् 2019 मा भने 11,97,000 बढी बाह्य पर्यटक नेपाल भित्रिएका थिए। यता सरकारले आगामी 1 दशकभित्र वार्षिक 35 लाख विदेशी पर्यटक भित्राउने लक्ष्यका साथ सन् 2023 देखि सन् 2032 सम्म पर्यटक दशक घोषणा गरेर दिगो पर्यटन विकासमा अगाडि बढ्ने अवधारणा अघि बढाएको छ, जसका कारण नेपालको पर्यटन क्षेत्रलाई केही राहत मिल्ने विश्वास लिएको छ। पूर्वी पाल्पाको रामपुरमा रहेको तालपोखरा यति बेला पर्यटकको प्रमुख आकर्षक गन्तव्य बनेको छ। बिदाको अवसरमा घुम्न जानेदेखि बाहिरी जिल्लाबाट शैक्षिक अवलोकन भ्रमणमा पुग्ने
जो कोहीको रोजाइमा परेसँगै ताल पोखरामा पुग्ने पर्यटकको संख्या समेत वृद्धि हुँदै जान थालेको हो। फेवातालको झल्को मेटाउने तालपोखरा 2 दशक अगाडिसम्म सानो पोखरामा सीमित थियो। तालपोखरा क्षेत्र विस्तार गरी कास्कीको फेवातालको स्वरूप र शैलीमा पूर्वाधार निर्माण गरिएसँगै यति बेला तालपोखरामा जाने पर्यटकको उल्लेख्य वृद्धि हुन थालेको छ। तालपोखरालाई लुम्बिनी प्रदेश सरकारले 100 पर्यटकीय गन्तव्य स्थलको रूपमा घोषणा गरेपछि यहाँ पर्यटकको चहल पहल अझ बढेको स्थानीयहरूको भनाइ छ। राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोरले समेत दाहिने पारेको यस तालमा पाल्पासहित छिमेकी जिल्लाहरू रूपन्देही, स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासी लगायतका जिल्लाहरूबाट अवलोकनको लागि पर्यटकहरू पुग्ने गरेको बताउनुहुन्छ आन्तरिक पर्यटक सागर भुसाल। उहाँले तालपोखराको अझै प्रचार हुन सके धेरै पर्यटकहरू लोभ्याउने बताउनु भयो। हरेक मान्छेहरू बाहिरबाट आउने मान्छेहरू रामपुर आइसके पछाडि तालपोखरा आउनुपर्छ, तालपोखरा घुम्नुपर्छ भन्ने सोचका आधारमा धेरै आउने गर्नुभएको छ र यहाँ धेरै भिडभाड पनि छ र विगत 2-3 वर्षदेखि धेरै मान्छेहरूको घुम चलाउने गरेको छ। स्थानीय नगर सरकारले समेत पर्यटक प्रवर्धनका लागि डुङ्गा दौड प्रतियोगिता समय समयमा सञ्चालन गर्दै आएको छ। 3 वर्ष कोभिड-19 का कारण थला परेको पर्यटन व्यवसाय पछिल्लो समयमा सर्वसाधारणलाई खुला गरिएपछि आन्तरिक पर्यटकको मुख्य रोजाइमा तालपोखरा परेको व्यवस्थापन समितिका सचिव सुनिल देवकोटा बताउनुहुन्छ। दसैँ तिहारको यो बिचको सिजनमा दैनिक रूपमा झन्डै अब 500-600 जना चाहिँ यहाँ पर्यटकहरू आइराख्नु भएको छ र कतिपय चाहिँ फोटो खिचेर घुमेर रमाइलो गरेर जानुहुन्छ। आगामी दिनमा चाहिँ यसलाई हामीले अझ विस्तार गरेर लैजाने कार्यक्रम छ। 3 तहकै सरकार र पर्यटन बोर्डले समेत अबका दिनमा हाते मालो गरेर अगाडि बढेको खण्डमा विदेशी पर्यटकको अध्ययन र अवलोकनको मुख्य गन्तव्य तालपोखरा बन्ने सचिव सापकोटाको भनाइ छ। उहाँले तालपोखराले विदेशी मुद्रालाई सहज ढङ्गबाट स्वदेशमा भित्राउन टेवा पुर्याउने बताउनु भयो। साइबर कानुन विज्ञ डाक्टर श्रीकृष्ण भट्टराईले निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिलाई अदालतले गलत नठहराएसम्म सही रहने बताउनु भएको छ। उहाँले कोही मानिसलाई यो नागरिकको स्वतन्त्र अधिकारको विरुद्धमा छ भन्ने लागेको खण्डमा अदालतमा मुद्दा दायर गर्न सक्ने र अदालतको निर्णय नै लागू हुने बताउनु भएको हो। निर्वाचन आयोगले कार्तिक 8 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरूको उम्मेदवारी दर्ता भइरहेको सन्दर्भमा नो नट अगेनका फेसबुक पेज र ग्रुपहरूबाट निर्वाचनमा उम्मेदवार रहेका दलहरूका नेताहरूको बारेमा लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक र दोषपूर्ण श्रव्य दृष्टि सामग्री प्रकाशन गरिएको भन्दै कसुर गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय हुन सक्ने भन्दै यस किसिमका गतिविधि नगर्न विज्ञप्ति जारी गरेको थियो। साथै आयोगले उक्त फेसबुक पेज र ग्रुपहरूमा तत्काल नहटाई प्रचलित कानुन बमोजिम कारबाही हुने उल्लेख गरेको छ। यस्ता आयोगको विज्ञप्तिपछि भने आम सर्वसाधारणदेखि संविधानविदहरूले समेत आयोगले जारी गरेको विज्ञप्ति असंवैधानिक भएको भन्दै आपत्ति जनाउँदै आएका छन्। साइबर कानुन विज्ञ डाक्टर भट्टराईले आयोगले सामाजिक सञ्जालबाट हेट स्पिच हुने खालका अर्को कुनै उम्मेदवारप्रति, पार्टीप्रति, पक्षप्रति लक्षित गरेर मानहानि हुने खालका र उनीहरूलाई असर पर्ने खालका पोस्ट गर्न नपाइने कुरा आचार संहितामा उल्लेख गरिएको बताउनु भयो। निर्वाचन आयोगले अहिले जुन सोसियल मिडिया प्रयोग सम्बन्धी यो आचार संहिता, निर्वाचन आचार संहिता 2079 चाहिँ इस्यु गरेको छ। त्यो गर्दाखेरि के गरेको छ भने सोसियल मिडियाबाट हेट स्पिच हुने खालका अनि कुनै अर्को उम्मेदवारप्रति, अर्को पार्टीप्रति, अर्को पक्षप्रति लक्षित गरेर उनीहरूलाई मानहानि हुने खालका र उनीहरूको चाहिँ लाई असर पर्ने खालका कुराहरू पोस्ट गर्न पाइँदैन भनेर आचार संहितामा लिएर आएर त्यो कुरो राखेको छ। साइबर कानुन विज्ञ डाक्टर भट्टराईले कोही व्यक्तिका कारण निर्वाचनमा सहभागीहरूले नकारात्मक असर गर्ने, भोट हाल्दा त्रास पैदा हुने किसिमका कुरालाई रोक्नका लागि आयोगले आचार संहितामा यी विषयहरू राखेको पनि स्पष्ट पार्नुभयो। यता संविधानविद डाक्टर भीमार्जुन आचार्यले नागरिकले अभिव्यक्ति दिन पाउने अधिकारलाई निर्वाचन आयोगले रोक्नु असंवैधानिक कदम भएको बताउनुभयो। संविधानले हरेक नागरिकहरूलाई निर्वाचनमा एउटा उम्मेदवार अयोग्य भयो र अर्को उम्मेदवारलाई जिताएर पठाउनुपर्छ भन्ने अधिकारको सुनिश्चितता गरेको उल्लेख गर्दै आयोगले नागरिकको स्वतन्त्र अधिकारमाथि रोकटोक गर्नु संविधान विरुद्ध भएको दाबी गर्नुभयो। मङ्सिर 4 को प्रसङ्गमा प्रश्न गर्ने क्रममा यो फ्री स्पिच इन्जोय गर्ने क्रममा मतदाताहरूले के भन्न थाले भने त्यो मैले पनि भनेको छु कि यो देशमा पटक पटक निर्वाचन जितेर आउने नागरिकहरूलाई एक प्रकारको भ्रमहरू दिएर अथवा एक प्रकारको मोहहरू बाँडेर म यसो गर्छु उसो गर्छु भन्ने प्रतिज्ञाहरू दिएर फकाएर अनि जितेर आउने
तर आइसकेपछि प्रत्येक पटक परीक्षणमा चाहिँ असफल हुने अनि असफल भइसकेपछि फेरि त्यही व्यक्ति आउनुपर्ने, त्यही व्यक्ति प्रधानमन्त्री हुनुपर्ने, मन्त्री हुनुपर्ने। अब यो अति भइसकेपछि अहिले यो खालको जागरुक नेपालमा के आयो भने कि कम्तीमा यसरी पटक पटक परीक्षण भइसकेका मान्छेहरूलाई हामीले निर्वाचनमा हामीले नजिताउँ नल्याउँ भन्ने कुराहरू आयो। मैले त एकदमै स्ट्रङली मैले यसलाई एउटा फ्रेजको रूपमा मैले के भने कि यस्ता परीक्षण भएका मुलुकमा असफल भएका व्यक्तिहरूलाई हामीले यसपालि ठाउँका ठाउँ रोक्नुपर्छ भन्ने मैले त्यो अभिव्यक्ति मैले लिँदै आएको छु। अब यो हिसाबले यहाँले हेर्नु हो भने सामाजिक सञ्जालहरू होला अथवा अरू प्रकारको प्लेटफर्महरू होला जहाँ नागरिकहरूले स्वस्फूर्त रूपमा यसपटक चाहिँ त्यो अभियानलाई उनले अगाडि बढाए र यी परीक्षण भएका मान्छेहरूलाई ल्याउनु हुँदैन, मत दिनु हुँदैन भनेर उनीहरूले आफ्नो अभिव्यक्तिहरू बाहिर जाहेर गरे। अब यो चिज त संविधानको दृष्टिकोणले यहाँले हेर्नुभयो भने पनि, लोकतन्त्रको दृष्टिकोणले यहाँले हेर्नुभयो भने पनि, राजनीतिक चेतनाको दृष्टिकोणले हेर्नुभयो, नागरिक अधिकारको दृष्टिकोणले हेर्नुभयो भने पनि असाध्यै उत्कृष्ट एउटा अभिव्यक्ति हो। तर यस्तो कार्यलाई चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले पछिल्लो समयमा उसले जुन खालको उसले निर्देशनहरू उसले दिने काम गर्यो कि खबरदार तिमीले एउटा व्यक्तिलाई तोकेर मान्छेको नाम लिएर मत हाल वा नहाल भन्न सक्दैनौ भनेर चाहिँ निर्वाचन आयोगले जुन खालको स्टेटमेन्ट बाहिर आयो, मलाई लाग्छ यो एकदमै सम्पूर्ण रूपमा कानुन, संविधान, लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा छ। संविधानविद डाक्टर आचार्यले निर्वाचन आयोगले नागरिकलाई कसैलाई भोट दे र नदे भन्ने अधिकार छैन भन्ने हो भने आयोगलाई संविधानको बारेमा राम्रोसँग ज्ञान नभएको समेत बताउनुभयो। उहाँले निर्वाचन आयोगले केही वर्ष अघि मतदातासँग राइट टु नो भोटको अधिकार दिलाउन परमादेश जारी गरेको उल्लेख गर्दै आयोगले सर्वोच्च अदालतको परमादेशको अवहेलना गरेको दाबी गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। महँगा वस्तु आयातमा गरेको कडाइले मुलुकको व्यापार घाटा 13%ले घट्यो। आयात 16% बढीले घट्दा निर्यात पनि करिब 36%ले घट्यो। 12.5 लाखलाई नयाँ रोजगारी दिने लक्ष्यसहित नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। राष्ट्रिय गौरवका सबै निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने। 65 वर्षमै वृद्ध भत्ता। र कोरोनाका कारण 2 वर्ष थलिएको पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिँदै 8 महिनामा 3 लाख बढी बाह्य पर्यटक नेपाल भित्रिए। पाल्पाको ताल पोखरा पर्यटक लोभ्याउँदै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।